सम्पूर्ण साथीहरूलाई नमस्कार। तपाईँहरूलाई स्वागत छ हाम्रो सिभिल इन्जिनियरिङ सोल्युसन युट्युब च्यानलमा। र मैले चाहिँ आज तपाईँहरूलाई चाहिँ यो हाम्रो बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी हाम्रो चाहिँ यो ब्याचलर इन सिभिल इन्जिनियरिङ र सिटिबिटीको लागि दुवैतर्फलाई चाहिँ यो महत्त्वपूर्ण रहेको छ। र मैले चाहिँ तपाईँहरूलाई यो बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीको चाहिँ लगभग मैले सबै कोर्स कन्टेन्टहरू चाहिँ सबै राम्रै तरिकाले होइन आफूले सक्नु मैले तपाईँहरूलाई नोटदेखि लिएर सबै कुराहरू मैले प्रोभाइड गर्नेछु। र तपाईँहरूले च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर र सब्सक्राइब गर्न पक्कै पनि नभुल्नु होला। ल अब आउनुहोस् हाम्रो भिडियो चाहिँ सुरु गरौँ। हाम्रो चाहिँ च्याप्टर 1मा रहेको छ हाम्रो चाहिँ बिल्डिङ कन्स्ट्रक्सनहरू हाम्रो च्याप्टर 1मा रहेको छ। ल हाम्रो हाम्रो चाहिँ बिल्डिङ कन्स्ट्रक्सनको चाहिँ हाम्रो सबैभन्दा पहिला चाहिँ हाम्रो डेफिनेसनबाट स्टार्ट गरौँ है। ल डेफिनेसन हाम्रो बनाउँदा हाम्रो बिल्डिङ हामी नर्मली हाम्रो बिल्डिङ भन्दा हाम्रो सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ बिल्डिङ भनेको के हो त? बिल्डिङ भनेको चाहिँ एउटा हाम्रो चाहिँ ह्युमन बिङहरूलाई चाहिँ एउटा पर्मानेन्ट स्ट्रक्चर हो होइन। बिल्डिङ भनेको चाहिँ हाम्रो स्ट्रक्चर भनेको बुझिन्छ हाम्रो चाहिँ जुन चाहिँ ह्युमन बिङले चाहिँ हाम्रो चाहिँ युज गर्ने होइन। ह्युमन बिङले युज गर्ने कुनबाट हामी चाहिँ जो बच्नु पऱ्यो हाम्रो चाहिँ डिसास्टरहरूबाट होइन, चर्को घामहरू पानी होइन, अनि वाइल्ड एनिमलहरूबाट बस्न अनि चोरहरूबाट पनि हामी चाहिँ बच्नको लागि चाहिँ हामी सिम्पली एउटा चाहिँ लिभेबल पार्टहरू होइन। ह्युमन बिङको चाहिँ एउटा लिभ गर्ने एउटा वासस्थान हो होइन। हो त्यसलाई चाहिँ हामी नर्मली बिल्डिङ भनेर हामीले बुझिन्छ है। ल अब यहाँ मैले के लेखेको छु, बिल्डिङ मे बी डिफाइन्ड द पर्मानेन्ट अर सेमी पर्मानेन्ट स्ट्रक्चर युज बाई ह्युमन बिङले युज गर्ने कुरा हो टु प्रोटेक्ट देमसेल्फ फ्रम नेचुरल क्लाइमेटिज। ल हामी नेचुरल क्लाइमेटिज र डिसास्टरहरूबाट प्रोटेक्ट गर्नको लागि हिट अफ सन, रेन, स्नोफल होइन, स्टर्म एन्ड वाइल्ड एनिमल एज वेल एज फ्रम थिप्सहरूबाट हामीले चाहिँ बच्नु पऱ्यो है। ल यति कुराहरू भयो। ल अब हाम्रो चाहिँ अब यो चाहिँ डिफाइन बिल्डिङ भनेको एउटा टर्म्सहरू भयो। अब यो बिल्डिङको अब टाइप्स पनि हाम्रो त्यति नै इम्पोर्टेन्ट छ है। बिल्डिङको टाइप्स भन्ने कुन हुन्छ त भन्ने कुराहरू है। ल अब बिल्डिङको टाइप्समा चाहिँ तपाईँहरूलाई चाहिँ डिपेन्डिङ अफ हेर्नुहोस् है। डिपेन्डिङ अफ द क्यारेक्टर अफ अकुपेन्सी अर टाइप अफ युज डिफ्रेन्ट टाइप अफ बिल्डिङ हेज बिन क्लासिफाइड भनेको छ है। हामी धेरै नै बिल्डिङहरू चाहिँ हामीले क्लासिफाई गर्न सकिन्छ उनीहरूको चाहिँ क्यारेक्टरको आधारमा, अब अकुपेन्सीको आधारमा है। ल हेर्नुहोस् है, अब हाम्रो मैले चाहिँ तपाईँहरूलाई यो ग्रुप एबिसिडी गरेर मैले चाहिँ तपाईँलाई यहाँसम्म होइन आइसम्म चाहिँ बनाएको छु है। हेर्नुहोस् है, अब ग्रुप एमा चाहिँ हाम्रो पहिला रेजिडेन्सियल बिल्डिङ भयो होइन। ग्रुप बीमा एजुकेसनल बिल्डिङ, ग्रुप सीमा इन्स्टिट्युसनल बिल्डिङ, ग्रुप डीमा एसेम्ब्ली बिल्डिङ, ग्रुप ईमा बिजनेस, ग्रुप एफमा मर्केन्टाइल बिल्डिङ है, ग्रुप जीमा चाहिँ इन्डस्ट्रियल बिल्डिङ, ग्रुप एचमा चाहिँ स्टोरेज बिल्डिङ, ल ग्रुप आईमा गरेर चाहिँ हाम्रो हजार्डस बिल्डिङ भनेर चाहिँ हाम्रो चाहिँ बिल्डिङलाई यति धेरैमा चाहिँ हामीले चाहिँ बिल्डिङलाई क्लासिफाई गर्न सकिन्छ है। ल बिल्डिङलाई यसरी क्लासिफाई गर्न सकियो यिनीहरूको टाइपको आधारमा है। ल हाम्रो चाहिँ पहिला चाहिँ हाम्रो रेजिडेन्सियल बिल्डिङ भयो है। रेजिडेन्सियल बिल्डिङ भनेको के हो त? नर्मल तपाईँलाई थाहा छ हाम्रो चाहिँ बिल्डिङ इन विच होइन हाम्रो स्लिपिङ गर्नको लागि स्लिपिङ एकोमोडेसन भनेको हाम्रो सुत्ने ठाउँ नर्मली हाम्रो चाहिँ मान्छेहरू ह्युमन बिङहरू सुत्ने ठाउँलाई होइन सुत्ने ठाउँ इज प्रोभाइड फर नर्मल रेजिडेन्सियल पर्पज। नर्मल रेजिडेन्सियल पर्पज हाउसहरू भयो, घरहरू भयो, अपार्टमेन्टहरू होइन, अनि डोर्मेटरी भनेको चाहिँ छात्रावासको लागि होटलहरू होइन, हामी जुन चाहिँ मान्छेहरूको वासस्थानहरू रहेको हुन्छ त्यस्तो लागि चाहिँ हामीले रेजिडेन्सियल बिल्डिङ भन्छ है। र त्यसै गरी हाम्रो सेकेन्ड ग्रुप बीमा रहेको चाहिँ हाम्रो एजुकेसनल बिल्डिङ। एजुकेसनल बिल्डिङ भनेको जहाँ चाहिँ हामीले चाहिँ एजुकेसन हामीले चाहिँ जुन जस्तै स्कुलहरू, कलेजहरू, युनिभर्सिटीबाट जुन चाहिँ हामीले चाहिँ शिक्षा लिइन्छ त्यस्तो टाइपको बिल्डिङहरूलाई चाहिँ हामीले एजुकेसनल बिल्डिङ भनिन्छ, बिल्डिङ युज फर एकाडेमिक पर्पजेसको लागि। र हाम्रो इन्स्टिट्युसनल बिल्डिङ भनेको चाहिँ बिल्डिङ युज फर जस्तै हाम्रो इन्स्टिट्युसनल बिल्डिङ भनेको चाहिँ के हो, कस्तो बिल्डिङ हो जुन चाहिँ हाम्रो चाहिँ नर्सिङ होमहरू, हस्पिटलहरू, हाम्रो कलेजहरू हुन्छ नि, ठुल्ठुलो बिल्डिङहरू हो। यो अनि एयरपोर्टको बिल्डिङहरू पनि हामी यसमा इन्क्लुड गर्न सकिन्छ होइन। तपाईँहरूले मिलाएर लिनुहोस् बिल्डिङ विच इज युज फर पर्पज लाइक मेडिकलको लागि, उधर ट्रिटमेन्टको लागि होइन, अनि पर्सनको लागि ट्रिटमेन्ट र केयर अफ पर्सनको लागि नर्सिङ होम, हस्पिटल, एयरपोर्टहरू होइन, कलेजको बिल्डिङहरू भयो, सबै तपाईँहरूले थप गरेर चाहिँ गर्नु होला है। ल अब हाम्रो चाहिँ एसेम्ब्ली बिल्डिङ भनेको चाहिँ मान्छेहरू ग्यादर हुने, मान्छेहरू एक ग्रुप अफ पिपुल चाहिँ एक ठाउँमा ग्यादर भएर हामीलाई मिटिङको लागि हुनसक्छ होइन। ग्रुप अफ पिपुल ग्यादरिङ हुने ठाउँ के एउटा जुन चाहिँ रिलिजियस प्लेसेसहरू भयो, सोसियलहरू, अब डिनरहरूको लागि कुराहरू भयो, अनि कन्जप्सनको लागि भयो, ड्रिङ्किङको लागि, फुड ड्रिङ्किङको लागि होइन। मान्छेहरू चाहिँ अब जस्तै थिएटर भनेको चाहिँ अब नाटक प्रतियोगितामा एउटा नाटकशाला हुन्छ नि, जस्तो फिल्म हलहरू भयो, कङ्क्रिट हल भयो, रेस्टुरेन्टहरू भयो होइन, जहाँ चाहिँ पिपुलको ग्यादर हुन्छ होइन, पिपुललाई भेट गराइन्छ हो, त्यस्तो ठाउँलाई कम्युनिटी हल भयो होइन।
अनि प्लेस अफ रिलिजियस वर्कसिपहरू यी सबैको हाम्रो चाहिँ एसेम्ब्ली बिल्डिङहरू भयो जहाँ चाहिँ ग्रुप अफ पिपुल चाहिँ ग्यादर हुने ठाउँ सबै ठाउँलाई चाहिँ हामीले एसेम्ब्ली बिल्डिङ भनेर भनिन्छ। त्यसै गरी हाम्रो बिजनेस बिल्डिङ छ। बिजनेस बिल्डिङहरूको तपाईँ थाहा नै भइसक्यो होइन, जस्तो ब्याङ्कहरू जहाँ चाहिँ मान्छेहरूको चाहिँ इम्प्लोइका लागि इम्प्लोइ फर अफिस प्रोफेसनल ट्रान्जेक्सन होइन, अदर बिजनेस रिलेटेड सर्भिसहरू जस्तै ब्याङ्कहरू, क्लिनिक, पोस्ट अफिसहरू, प्रोफेसनल सर्भिसहरू होइन, डेन्टिस्टहरू, फिजिसियन, इन्जिनियरहरू यिनीहरूको बिजनेसको लागि जो गराएका बिल्डिङहरूलाई चाहिँ बिजनेस बिल्डिङ भनिन्छ। तपाईँहरूले लेख्दाखेरि मिलाएर लेख्दाखेरि चाहिँ बिल्डिङ विच इज युज फर होइन, बिल्डिङ इट इज द्याट टाइप अफ बिल्डिङ, इट इज द्याट पार्ट अफ बिल्डिङ विच इज युज फर इम्प्लोइ फर अफिस, यिनीहरू चाहिँ तपाईँहरूले यसरी मिलाएर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र त्यसै गरी हाम्रो मर्केन्टाइल बिल्डिङ भनेको चाहिँ तपाईँले जस्तै मर्केन्टाइलमा तपाईँको बिल्डिङ विच इज युज फर होइन, डिपार्टमेन्ट स्टोरहरू, मार्केटहरू भयो, सेल्स रुमहरू, होलसेल स्टोरहरू, यस्तो टाइपलाई चाहिँ हामीले मर्केन्टाइल बिल्डिङ भनिन्छ। अब इन्डस्ट्रियल बिल्डिङ भनेको तपाईँलाई अब इन्डस्ट्रीहरू, उद्योगहरू भयो होइन, बिल्डिङ विच इज युज फर इन्डस्ट्रियल सेक्टर, जुन चाहिँ इन्डस्ट्रियल सेक्टर, इन्डस्ट्रियल फेसिलिटीको लागि चाहिँ युज हुने, जस्तै फ्याक्ट्रीहरू, पावर प्लान्टहरू, माइनिङहरू होइन, यिनीहरूलाई चाहिँ हामीले चाहिँ उत्पादन गर्नको लागि बिल्डिङ बनाएको हुन्छ, त्यसलाई चाहिँ हामीले इन्डस्ट्रियल बिल्डिङ भनिन्छ। स्टोरेज बिल्डिङ भने कुनै ठाउँमा स्टोरेज गर्नको लागि बिल्डिङ विच इज युज फर स्टोरिङ गुड्सहरू, इक्विपमेन्टहरू, टुल्सहरू होइन, हामी चाहिँ अरू आइटमहरू चाहिँ हामीले चाहिँ स्टोरेज गर्नको लागि बनाइएको बिल्डिङहरूलाई हामी स्टोरेज बिल्डिङ भनिन्छ। बिल्डिङ विच इज युज फर पार्किङ भेहिकलहरूलाई, जस्तै अब हामी चाहिँ अब ठुल्ठुलो बिल्डिङहरूमा तलपट्टि हामीले स्टोर गर्नको लागि पार्किङ भेहिकलहरूलाई स्टोर गर्नको एउटा स्टोरेज राखेको हुन्छ, त्यो त स्टोरेज बिल्डिङहरू भयो। स्टोर गुड्सहरू, स्टोर सामानहरू स्टोर गर्नको लागि म्यानुफ्याक्चर हामीले जुन बनाइसकेका प्रोडक्टहरूलाई म्यानुफ्याक्चर गरेर हामीले कुनै ठाउँमा स्टोर गरेर राखिन्छ, त्यसलाई पनि हामीले स्टोरेज बिल्डिङ भनियो होइन। र त्यसै गरी र मेटेरियलहरू पनि हामीले स्टोर गर्न सकिन्छ है, त्यही ल अब स्टोरेज भनेको यही नै भयो है। ल त्यसै गरी हाम्रो हजार्डस बिल्डिङ भनेको चाहिँ बिल्डिङ विच इज युज फर होइन, तपाईँले मिलाएर लेख्नुहोस् क्या, मैले यहाँ नमिल्यो, मैले तपाईँलाई सर्ट फर्ममा तपाईँलाई जस बुझ्ने तरिकाले होइन यो पढे पुग्छ भनेर तपाईँलाई म त्यसरी भनेको, तपाईँ चाहिँ मिलाएर हेर्नुहोस् न। बिल्डिङ विच इज युज फर म्यानुफ्याक्चरिङ गर्नको लागि, प्रोसेसिङ, जेनेरेसन अर स्टोरेजको लागि अफ हाइली कम्बस्टेबल अर फ्लेमेबल भनेको चाहिँ कम्बस्टेबल भनेको जल्न सक्ने कुराहरू होइन, फ्लेमेबल अर एक्सप्लोसिभ मेटेरियलहरू होइन, जस्तै फायरवर्कहरू भयो, हाइड्रोजन पेरोक्साइड, साइनाइड, यिनीहरू चाहिँ हामीले चाहिँ स्टोरेज गर्नको लागि राखिएको हजार्डस हामी चाहिँ एकदमै रेस्ट्रिक्टेड एरियाहरू हुन्छ। यसमा चाहिँ त्यहाँ चाहिँ हामी चाहिँ मान्छेहरू जानु पाउँदैन, रेस्ट्रिक्टेड एरिया हो। यो चाहिँ हामीले चाहिँ बिल्डिङ यस्तो चाहिँ स्टोरेज गर्नको लागि, जस्तै हामीले फायरवर्कहरू, हाइड्रोजन पेरोक्साइड होइन, साइनाइड यिनीहरू चाहिँ स्टोर गर्नको लागि बनाइएको चाहिँ हाम्रो बिल्डिङलाई चाहिँ हामीले हजार्डस बिल्डिङ भनिन्छ। ल त साथीहरू, तपाईँलाई मैले चाहिँ डिफाइन बिल्डिङ भनेको के हो र यसका बिल्डिङको टाइप्सहरू मैले चाहिँ पहिलो भिडियोमा तपाईँलाई प्रस्तुत गरेँ। र यसपछि हाम्रो लगत्तै हाम्रो चाहिँ जेनरल कम्पोनेन्ट, हाम्रो बिल्डिङको कम्पोनेन्ट के छ त मैले यसपछिको भिडियोमा चाहिँ तपाईँलाई कम्पोनेन्ट अफ बिल्डिङ भनेर चाहिँ तपाईँलाई आउँछु। र यसै गरी नै हामीले तपाईँलाई ब्याचलर इन सिभिल इन्जिनियरिङ र सिटिबिटी सबैको लागि चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। तपाईँले चाहिँ मजाले घरमै बसेर होइन हाम्रो बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीको चाहिँ तपाईँले नोटदेखि लिएर तपाईँलाई सबै टर्म्सहरूको चाहिँ कन्टेन्टहरूको चाहिँ एक्सप्लेन गरेर मैले तपाईँलाई भन्नेछु। र तपाईँले चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न पक्कै पनि नभुल्नु होला, र सक्दो साथीहरूलाई सेयर पनि गर्नु होला। ल साथीहरू, अब अर्को भिडियोमा हामी भेट्छौँ है, बाई बाई।